तर दिदी ल्याएर एकासी हात छोड्यो कि मलाई मेरो मम्मी ड्याडीले कहिले हात छोडेको छैन अनि अरू ल्याएर एकासी हात छोड्दा अनि मलाई मन परेन अनि मैले नबसेको त्यहाँ अहिले म चाहिँ ती तिनवटा केसमा छु है एउटा चोरी केस एउटा त्यही केस एउटा लागु औषधमा मेरो लागु औषधको मान्छे चाहिँ भित्रै छ अहिले जुन दाइले मलाई फसाएको थियो त्यो दाइ चाहिँ अहिले चौकीमै छ है यहाँको अल केटाहरू जति पनि छ सब लुटेर मात्रै हो धेरै गाँजा तान्छ कि तर मैले चाहिँ तान्दैन है पहिला मैले तान्थेँ छाडेको हो मैले छोडेको उसले चाहिँ तान्छ ऊ जा राति राति आउँछ मलाई भेट्न ए ऊ चाहिँ यस्तो के त्यो पनि एउटा नसै हो है त्यसलाई चाहिँ डेनलाट भन्छ म चाहिँ यस्तो भएको थिएँ त्यो खाए पनि झ्याप हुन्छ त्यस्तो झ्याप हो नि थाहा हुँदैन युवती मान्छे यस्तो किशोरी मान्छे त्यस्तो झ्याप हुँदाखेरि केटाहरू कसैले तपाईँलाई नराम्रो क्रियाकलाप त्यति तपाईँलाई के हातपात गर्ला अँ त्यस्तो चाहिँ गरेको छैन म जति झ्याप भयो भने दादा मैले थाहा पाउँछु नि त थाहा पाउँछु तर मलाई चाहिँ केटाहरू भनेपछि मलाई त्यति मन पर्दैन अब एकजनासँग माया भयो अब अर्कोसँग त्यस्तो हुँदैन नि त अब मैले मन पराएको एउटै हो उसले अब हिजो गएको थिएँ म भेट्न उसको मम्मीले नै भनेको रहेछ उसको मम्मी पनि आएको थिएँ यहाँ अनि उसको मम्मीले चाहिँ भनेको थिएँ है अनि आएर अनि तिमीलाई चाहिँ अनि आशिषले अनि बोलाएको छ भेट्न भनेर चाहिँ अनि म चाहिँ अनि गएको है तर ऊ मलाई धेरै रोयो अनि बोल्नै सकेन अनि त्यसपछि म अनि फर्केर आएको यस्तै नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन घन्टीलाई पनि प्रेस गरिदिनुहोला हामी यति बेला पशुपति परिसरमा छौँ र यति बेला एकजना साथमा हाम्रो बहिनी हुनुहुन्छ म परिचयबाट स्वागत गर्छु यहाँलाई पछिल्लो समयमा मिडियामा आइराख्नु भएको छ के हो त वास्तविकता भन्ने बारेमा हामी बुझ्नेछौँ नाम के हो नानु मेरो नाम जेनिसा थापा जेनिसा थापा कति भयो यहाँ तपाईँ पशुपतिमा बसिराख्नु भएको छ अहिले यहाँ बसेको कति भयो भयो लगभग यस्तै चार महिना जति भयो म यहाँ बस्नु भएको तपाईँ यहाँ खास किन आउनुभयो पशुपतिमै अथवा योभन्दा पहिला कहाँ हुनुहुन्थ्यो हजुर घर कहाँ हो मेरो घर चाहिँ पछि म अनि घरमा चाहिँ यस्तै स्थिति भएर बिग्रेर अनि मम्मी ड्याड हुनुहुन्न सानैमा अनि यता आएर बसेको अनि घरको स्थिति बिग्रेर कमाउनलाई जब गर्न चाहेको ल जब त मिल्न त मिलेको थियो के गर्नु झगडा भयो त्यहाँदेखि छाडिदिएको उता जोरपाटी दिदीसँग बस्थेँ त्यहाँ पनि त्यस्तै स्थिति भएर अनि पश्चिम कहाँ हो भन्ने थाहा छ पश्चिम मात्रै थाहा छ कि पश्चिम कुन ठाउँ हो पश्चिम सुर्खेत तातो पानी सुर्खेत हो हजुर अनि घरमा बुवा मम्मी हुनुहुन्न त्यसपछि अरू कोही छैन घरमा बुवा मम्मी बाहेक दाई भाइ दिदी हुनुहुन्छ त दिदीको चाहिँ बिहे भइसक्यो मेरो चाहिँ भएको छैन है भएको छैन कति वर्षको हुनुभयो म चाहिँ अहिले 19 पुगेर 20 हुन लाग्यो 20 हुन लाग्यो अनि काठमाडौँमा कसरी आउनुभयो त कसले लिएर आयो काठमाडौँमा सुर्खेतबाट तपाईँलाई यहाँ उहाँ चाहिँ एकजना दाई चाहिँ हुनुहुन्थे उहाँको उहाँसँग चाहिँ मैले हेल्प मागेको थिएँ कामको लागि तर उहाँ चाहिँ गर्न सकेन किन उहाँ लास्टै अर्कै लाग्नलाई थाल्यो अनि त्यही भएर उहाँलाई नै मलाई पठाउनु भयो रेस्टुरेन्टमा गर्नलाई त्यहाँबाट अनि गरेँ त्यस्तै भयो नराम्रो नियतहरू लाग्न थाल्यो अनि छोडिदिएको थियो के गर्नुभयो उहाँले खास के हुनु अनि पैसा कम मतलब त्यस्तै 1500 कसले काम गर्छ अनि त्यही भएर मैले छाडेको छाडेँ अनि जोरपाटी दिदीसँग बस्थेँ त्यहाँ पनि दिदीले कारणले गर्दा झगडा भएर अनि हजुर पशुपतिमा बस्नु थाल्नुभयो नि तपाईँ नै नै मलाई यहाँ आनन्दै छैन किनकि जसले पनि जिस्काउने बोल्ने हेप्ने मलाई मनै पर्दैन अनि जसले पनि हेप्पी हेप्पी गर्ने अनि र मलाई आसनमा यत्रो भइसक्यो मेरो ड्याड मम्मलाई मैले देख्नु पाएको छैन मलाई दिदीले पनि अहिलेसम्म यस्तो हेपेको छैन अनि अरूले हेपाइ गर्दा मलाई मन पर्दैन यस्तो मन्दिरको कोपाभित्र तपाईँ सुत्नु हुँदो रहेछ होइन सुत्नलाई लाग्ने कठिन छ होला नि कठिन त भइहाल्छ नि ल ओर्लिँदा झर्दा त्यो झर्दा ओर्दिँदा ठिकै छ अनि तपाईँ यहाँको केटाहरूले कति क्याबी फिटी केटाहरूले हुन्छ नि तपाईँलाई दुःख कति गाजा साजा भाँग खानेहरू कति दुःख कतिको तपाईँलाई दिन्छ नि त्यस्तो केटाहरूबाट त त्यस्तो नराम्रो दुःखहरू त भएको छैन मसँग तर मेरो होइन एकजना बहिनीसँग चाहिँ भएको छ अरे भन्ने सुनेको थिएँ ऊ बहिनी चाहिँ अहिले उतै होला त्यो अघिको के भयो बहिनीलाई चाहिँ के खै उसलाई चाहिँ नराम्रो व्यवहारहरू गर्नु खोज्यो अरे अनि भनेर भन्दै थियो पुलिसले पनि खोजिरहेको छ अस्तिको उसमा चाहिँ हामीले यस्तै भनेको थियो व्यवहार गर्ने केटालाई खोजिरहेको छ अरे कठिन ठाउँमा सुत्नुहुन्छ होइन अनि खानालाई चाहिँ तपाईँहरूलाई कहाँबाट तपाईँहरू कसरी खानाको जोगाड चाहिँ गर्नुहुन्छ जोगाड चाहिँ अब उता चाहिँ घर उता बाँडिरहेको हुन्छ त्यहाँ गएर खाने हिजोदेखि जान थालै म उता नत्र म जान्थेन मलाई मन पर्दैन उता त्यस्तो पारे म हुन्छ खाना कि कहिले काहीँ मात्रै सधैँ हो साँझ बिहान सधैँ 10 बजी म आज चाहिँ गएन आज चाहिँ म ढिला उठेँ त्यही भएर आज चाहिँ म अघि भर्खर उठेर गएको थिएँ
त्यो त बसिरहेको थियो दिदीहरूले नि खाना आउँदैछ अनि बस भन्न चाहिँ अनि बसेको थियो त्यो मेरो चिनेको दिदीहरू हो यहाँको अनि तपाईँको धेरै तपाईँले मिडियामा पनि भनिसक्नु भएको छ होइन अनि मेरो तपाईँको कलिली उमार छ तर मेरो बोयफ्रेन्ड छ पनि भन्नुहुन्छ नि तपाईँको बोयफ्रेन्ड त सबको हुन्छ नि मेरो मात्रै होइन छ छैन त नबस्नु उसले मलाई माया गरे पनि भन्छ घर जाऊ घरमा गएर बस नम्बरसम्म देऊ भनेर भन् नम्बर चाहिँ मागेको थियो नम्बर चाहिँ दिएको छैन यस्तै भन्छ घर जाँदा यही सूर्यघाटमा बस्छ आज भोलि चाहिँ उसको बिउ भयो अस्ति झगडा भयो साथीहरूसँग त्यहाँ भएर चाहिँ ऊ बस्दैन कोठै बस्छ भन्छ तर मलाई अब बा मर्नै पर्दैन अब नजाने रमाइलो नलाग्ने हो बाध्यता अब मलाई फेरि साथीहरू भयो नभएछ भने मलाई एक्लै बस्न मलाई मनै पर्दैन जस्तो अब यो त्यो इन्टरभ्यूहरू हेरेर तपाईँलाई कुनै संस्थाहरूको मान्छे आएर तपाईँलाई चाहिँ म लगिदिन्छु तपाईँलाई कुनै हाम्रो संस्थामा आउनुहोस् तपाईँलाई हामी यो त भइसकेछ संस्था पनि गएर आएको अस्ति किन मलाई मन परेन नि त त्यहाँ अब यहाँ बस्ने र बाहिर बस्ने धेरै फरक छ नि त राखेन तपाईँलाई पठाइदिउँ चौकी लग्यो है जुन दिन मैले इन्टरभ्यू दिएको थियो त्यो दिन चाहिँ मलाई र त्यो बहिनीलाई चाहिँ लगेर गयो जो अस्ति किन लगाएको छ त्यहाँ चाहिँ बस्नुको लागि अब हामी भनेको थियो नि त यस्तो गाह्रो छ यस्तो नबस्ने हामी चाहिँ गाउँ जाने भनेर हेल्प मागेको थियो नि त अनि भन अनि संस्था लडेर गयो अनि मलाई मन परेन अनि जिम्मा लिने मान्छे एकजना दाई चाहिँ यहाँ चिनेको थियो त्यो दाईले चाहिँ त्यो दाईलाई चाहिँ भनेर अनि जिम्मा लिएर अनि सानसानो गरेर छाडेको राति मेरो त यहाँ दामै छ कस्तो टोक्छ नि रात पनि सुत्नै दिँदैनौ कि टोके त्यही भएर अनि तल्लो त्यही भएर चाहिँ यहाँदेखि चेन्ज गरेको अस्तिदेखि जुन दिनदेखि इन्टरभ्यू हजुर दलोमा सोच्छु त्यहाँ चाहिँ खासै टोक्दैन तपाईँ सधैँ अब तपाईँको जिन्दगी चाहिँ यसरी नै म अब यहीँ पशुपतिमै वरिपरि यही सर्कलमा बसेर बिताउने सोच छ संस्थामा गएर राम्रो काम गरेर अलिक राम्रो मान्छे बन्ने कि तपाईँ के चाहियो म चाहिँ यस्तरी नबस्ने म गाउँ जाने गाउँ गएर एकचोटि फेरि अनि आएर राम्रो जब गरेर बस्ने अब यस्तो ठाउँमा चाहिँ लकडाउनले गर्दाखेरि हजुर लकडाउनले गर्दा लकडाउनभन्दा पहिला म यहाँ थिएन म भर्खरै आएको लकडाउनभन्दा पहिला त म यहाँभन्दा उता थिएँ जोरपाडीमा बस्नु भएको थियो भन्नुहोस् तपाईँ दिदीसँग झगडा के न्युमा तपाईँको दिदीसँग झगडा त्यहाँ चाहिँ यस्तो भयो अब त्यहाँ चाहिँ खानाहरू चाहिँ दिन लगाएको थियो म अब एकासी खै एकजना दाईको चाहिँ पोखेछ कि सर्टमा चाहिँ अनि त्यो दाईले चाहिँ अनि भन त भने चाहिँ अनि राम्रै सम्झाएको थियो राम्रोसँग काम गर भनेर तर दिदीले आएर एकासी चाहिँ हात छोड्यो कि मलाई मेरो मम्मी ड्याडीले कहिले हात छोडेको छैन अनि अरूले आएर एकासी हात छोड्दा अनि मलाई मन परेन अनि मैले अनि नबसेको त्यहाँ अनि तपाईँलाई जस्तो जस्तो संस्थामा पनि तपाईँ लिएर गइसकेर त्यो कति राम्रो ठाउँमा तपाईँलाई लगेर लाँदा पनि तपाईँ किन त्यहाँको माहौलमा तपाईँ रम्न नसकेरै आउनु भएको तपाईँ यहाँनिर उनीहरूलाई म मतलब भन्नाले म उनीहरूलाई राख्ने मनै थिएन उहाँ धेरै मान्छेहरूको थियो यस्तै पनि दुईजना मात्रै थियो म र मेरो बहिनी थियो नराख्ने यस्तै भनेर भनेर कुरा भएर चाहिँ अनि मैले कुरा मिलाएको हामी पनि बस्न चाहँदैन एकचोटिलाई चाहिँ माफ गरिदिनु बस बरु हामी सेफ भएर बस्छ भनेर भनेर चौकीबाट कागज सागज गराएर अनि त्यहाँ पुऱ्यायो त्यहाँ पुऱ्याएर फेरि अनि साइन गरेर अनि बहिनीलाई मलाई अनि यही ठाउँ ल्याएर छाडेको तपाईँको प्रेमी रहेछ तपाईँकोलाई तपाईँको बोयफ्रेन्ड पनि छ भन्छ नि बोयफ्रेन्डले तपाईँलाई बोयफ्रेन्डले तपाईँलाई तपाईँलाई होइन तपाईँले चाहिँ बोयफ्रेन्डलाई चाहिँ भन्नुहुन्न मलाई राम्रो ठाउँमा लगाएर सेभ गर्नुहोस् मलाई राख्नुहोस् हामीसँगै बसौँ होइन के काम गरौँ कि तपाईँले त्यो कुराहरू पनि गर्नु गरिहाल्छु नि ल उसलाई उसले पनि गर्छ मैले पनि गर्छु मैले आफ्नो मनको कुराहरू उसलाई सेयर गर्छु उसले मेरो मनको कुराहरू सेयर गर्छ भन्छ यस्तो ठाउँमा नबस जाऊ घर जाऊ नत्र भने कोठा खोजेर बस्छ काम गर हजुर म कोडा खोजिदिन्छु मसँगै त्यो त कतिचोटि भनिसक्नुभयो तर मैले नमानेर अब साथीहरूलाई त्यो बहिनीलाई मैले यहाँ बस्नुभन्दा त त्यहाँ आनन्द होला नि त हुन्थ्यो के गर्ने बहिनीलाई छाड्न सक्दैन कि त्यो सानो बहिनी छ नि त्यसलाई म छाड्नै सक्दैन कहाँ भेट भएको सँगै आएको ऊ म आएको एक दुई हप्ता पछि त्यो बहिनीसँग भेट भयो कि तपाईँको सुरुको इन्टरभ्यूमा पनि तपाईँको एउटा दिदी हुनुहुन्छ ठुलो एउटा होइन हामी चाहिँ दुइटै ड्रकिसमा यो क्षेत्रमा यो ड्रकिससम्ममा त्यत्रो बाल तपाईँले सुरुमा एउटा इन्टरभ्यू दिनुभएको थियो नि थाहा छ तपाईँ पुग्ने उयो अगाडिपट्टि दिँदाखेरि तपाईँ त्यो दिदी र हामी एकदम मिल्ने साथी हौँ यता त भन्छ नि कसरी तपाईँको साथ छुट्यो छुटेको छैन
भेट त ऊ दिउँसम्म चाहिँ घुम्दैन किनकि ऊ लाज लाग्छ उसलाई चाहिँ अब इन्टरभ्यू फर्स्ट टाइम दिएको हो नि त त्यही भएर जसले चाहिँ बिल्ला गरे कि बिग्रेको केटी या ऊ गाँजा त्यो धेरै गाँजा तान्छ कि तर मैले चाहिँ तान्दैन पहिला मैले तान्थेँ छाडेको हो मैले छोडेको त उसले चाहिँ तान्छ ऊ जा राति राति आउँछ मलाई भेट्न ए ऊ चाहिँ यस्तो के त्यो पनि एउटा नसा हो है त्यसलाई चाहिँ डेनलाट भन्छ म चाहिँ यस्तो भएको थिएँ त्यो खायो भने झ्याप हुन्छ त्यस्तो झ्याप हो नि थाहा हुँदैन झ्याप नयस्तो अब युवती मान्छे यस्तो किशोरी मान्छे त्यस्तो झ्याप हुँदाखेरि केटाहरूले कसैले तपाईँलाई नराम्रो क्रियाकलाप त्यति तपाईँलाई के हातपात गर्ला अँ त्यस्तो चाहिँ गरेको छैन म जति झ्याप भयो भने दादा मैले थाहा पाउँछु नि त थाहा पाउँछु दाईहरूले चाहिँ हेल्प गर्छ अनि आएर मेरो एकजना चाहिँ मैले मानेको दाई छ यहाँ त्यो दाई चाहिँ माया गर्छ भन्छ अनि आउँछ हेरेर जानुहुन्छ त्यस्तो झ्याप अस्ति पुगेको होला खै देख्नु भयो होला अनि अनि तपाईँलाई चाहिँ तपाईँले जुन अब इन्टरभ्यूहरू दिइसक्नु भयो इन्टरभ्यू दिएर पछिल्लो समय तपाईँ अलि दुई चारवटा मिडियाहरूमा होइन तपाईँको भिडियो हेरेर तपाईँलाई धेरै चिन्न चिनी सायद कमै होला धेरैले पनि चिन्दैन होला होइन या चिनेर तपाईँलाई सहयोग गर्नेहरू कोही भेटेको छ भेटेको छैन भिडियो हेरेर यस्तो रहेछ उस्तो रहेछ भनेर सहयोग गर्ने छैन अहिलेसम्म कोही आएको छैन तपाईँले सहयोग गर्ने ए यो भिडियो हेरिहाल्यो भने दर्शकहरूलाई सहयोग चाहिन्छ भनेर भन्नुहुन्छ त्यो त मैले सबै मिडियामा भनिसकेँ है त्यो सहयोग चाहियो मलाई के पऱ्यो यस्तो खानामा लाउनमा सहयोग होइन कि बस मलाई चाहिँ यति सहयोग चाहियो गाउँ यहाँदेखि गाउँ पुऱ्याउने सहयोग गाउँसम्म पठाइदिनलाई मेरो घर चाहिँ पश्चिम घरमा कोही हुनुहुन्न भने होइन घरमा कोही नहुने दिदी त हुनुहुन्छ नि कुन ठाउँ पश्चिम पश्चिम सुर्खेत लकडाउन खुलेपछि तपाईँलाई पुऱ्याइदियो भने तपाईँ होइन बस त्यही हो मैले हर मिडियामा हो भने त्यही भने जस्तो बस जेल गएको थिएँ म 2 वर्ष भन्नुभएको थियो नि त्यो चाहिँ अब साथीको कारणले चाहिँ गएको हो उसले चाहिँ मान्छे मार्यो ल मलाई चाहिँ भने के आएर भनेर अनि मैले भने मान्छे 2 जना थियो अब मैले चाहिँ छुट्याउनु खोजिरहेको थिएँ ऊ चाहिँ पैसाको चक्करमा यहाँको अल केटाहरू जति पनि छ सब लुटेर मात्रै हो मेरो हेर्नु न अस्तिदेखि मोबाइल दिएकै छैन र साथीले लगेको बेचिदिन्छु अनि उसलाई पैसा लगेर दिन्छु भनेर सर मलाई पैसा मारेर कहाँ फसाएको तपाईँ म चाहिँ यहीँ चाहिँ के ठाउँ भन्छ यो त्यही चाहिँ लगा उहाँ के भक्तपुर भक्तपुरमा चाहिँ लगेर राखेँ 2 वर्ष राखेँ भने ल म त कस्तो हेराएन म होइन सर मेरो चाहिँ अहिले म चाहिँ 3-3 केसमा छु है एउटा चोरी केस एउटा त्यही केस एउटा लागु औषधमा मेरो लागु औषधको मान्छे चाहिँ भित्रै छ अहिले जुन दाइले मलाई फसाएको थियो त्यो दाइ चाहिँ अहिले चौकीमै छ है खोजिरहेको छ अस्ति भर्खर गएर आएको कुराकानी गरेको अब लकडाउन खोलेपछि मलाई पनि भित्र हाल्ने हाल्ने भनेर त्योभन्दा मलाई जानु पऱ्यो नि त दाइ त्योभन्दा पुलिससँग नदेखाइदिएर जानु पऱ्यो नि त अब जो जेल बस्नु चाहिँ मलाई मन पर्दैन कि जेलमा चाहिँ नराम्रो व्यवहारहरू गर्छु त्यहाँ दिन मलाई मन पर्दैन अनि त्यही भएर चाहिँ तपाईँलाई सबभन्दा दुःख परेको क्षण कहिले हो थाहा छ जेलमा बस्दा हो त्यही हो फर्स्ट टाइम परेको अनि त्यस्तै काम गर्दा गर्दै सब साथीहरूसँग त्यस्तै गर्दै अनि फसेको म रुवा पनि थिएँ म उसलाई गाउँलाई सम्झेर रोको पनि थिएँ मलाई जस्तो कसैलाई पनि नहोस् सोचिरहेको थिएँ बन्द खुलेपछि त काम खुल्छ काठमाडौँमा काम हुन्छ यस्तो हट्टाघट्टा मान्छे काम गर्न सकिन्छ नि काम गर्न त सकिहाल्छु नि तर जागिर नभन्नु म अब गाउँ जाने वाक्क लाग्छ अरूहरूले मिडिया पनि छोडिसक्यो भन्नुभएको थियो तर अस्ति हामीले तपाईँले डेनलाइट खाइरहेको तपाईँलाई हामीले देख्यौँ आजबाट यो हाम्रो इन्टरभ्यूमा अगाडि तपाईँले भनिदिनु भयो आजबाट म केही खाँदिनँ भन्नुहोस् होइन आजबाट टुक्रा पनि म छोड्छु भन्नुहोस् किनकि जति इन्टरभ्यू हेर्नेहरूले तपाईँलाई साथ सपोर्ट माया गर्छन् होइन यदि कसैले तपाईँको लागि हामीलाई तपाईँले यो फलाना गर्दै सहयोगहरू आउनु आयो भने तपाईँलाई हामीले यहाँनिर दिन आउँछौँ होइन र आज मिडियाको सामु तपाईँले भन्नु पऱ्यो आजबाट डेनलाइट पनि म खाँदिनँ भनेर भन्नु पऱ्यो ल यो त अब छाडिसकेँ नि अब अस्ति देखिहाल्नु भयो रहेछ ल अब त छाडिदिन्छु अब चाहिँ नखाने देख्ने बेला खाने पनि हुनसक्छ नि त अब नखाने अब छाडिदिने त्यो खायो भने आकाशमा उडे जस्तो लाग्छ कि रुखहरू हल्लेको जस्तो लाग्छ रुखमा चढे जस्तो लाग्छ आकाशहरूमा अनि त्यस्तै त्यो पुग्यो भने चाहिँ त्यही त खाएको होइन त्यही भएर चाहिँ छाडिदिएको मान्छेले त्यसले पागलै गराउँछ अब चाहिँ नखाने छोडेको गाह्रो त हुन्छ के गर्नु है अब त्यो दिदीहरूले अघि देखाएको थियो यस्तो गरेर फुप गरेर त्यो तपाईँलाई देख्नु बित्तिकै अनि यस्तो भेटाएर चाहिँ अनि यस्तो राखेको थियो कि अनि बहिनी अनि कस्तो अब लकडाउन पछि घर छ जाने पनि भन्छु पुलिसले पनि धेरै मलाई खोजिरहेको छ भन्छु अनि
खास अब यस्तो नराम्रो कामतिर लाग्नु भएन क्या बहिनी? दाइ अब नराम्रो काम चाहिँ मैले असन गरा पनि छैन है, अब त्यही हो, पहिला गाँजा जस्तोहरू तान्थेँ, चोटहरू तान्थेँ है, अब त्यो भन्नेबाट मैले चोटमा त्यति इन्ट्रेस्ट लाग्दैन, गाँजाहरूमा त्यति इन्ट्रेस्ट लाग्दैन है, अब त्यही हो, अस्ति अब ताने थिएँ एकैचोटि, एक दिन फर्स्ट टाइम ताने है मैले त्यो पनि, त्यो बेला त भएको तँलाई कस्तो लाग्थ्यो थाहा छ? अब आधा घरबाट त लगाइरहेको थिएँ कि बहिनी, अब राम्रो संस्था कुनै सङ्घ संस्थाले यो हाम्रो भिडियोहरू हेरेर होइन म बहिनीलाई चाहिँ सुधार राम्रो ठाउँमा म हाम्रो संस्थामा चाहिँ म लान चाहन्छु होइन, लगेर राम्रोसँग पढाइदिन्छु, पढाएर शिक्षाहरू बहिनीलाई दिन चाहन्छु भनेर कोही यसै कोही संस्थाले यदि होइन बहिनीलाई कहाँ बहिनी कहाँ बस्छ बहिनी होइन बहिनीलाई कुन ठाउँमा भेट्न सकिन्छ बहिनीलाई हामीले चाहिँ होइन उद्धार गर्छौँ भनेर कोही संस्थाहरूले भन्यो भने बहिनी के जान इच्छुक हो? म गयो भने त फेरि मेरो बहिनीलाई लगेर जान्छु नि, म त कहाँ छोड्न सक्छु? कतिको बहिनीसँग लभ परेको भयो त्यस्तै? कसले मन पराएको? मैले नै पर्व जाने है गाडीलाई, मैले त अब फर्स्ट टाइम म आएको थिएँ, आएको चाहिँ नझिम्काउने फेरि म त फर्स्ट टाइममा चाहिँ आएको थिएँ है, आएको आएको बेला देखेँ है बस्दै अगाडि सूर्यघाटमै, उहाँ जत्रै होला हाइटमा चाहिँ, उयो हल्का छ बाल चाहिँ हल्का जस्तो छ, अनि मैले चाहिँ देख्नुभएको थियो मैले चाहिँ पढ्नु जाने है, मलाई मन पराउँछ यता थियो अनि एस न भनेर पठाएको है, पछि अनि मैले अनि उहाँले नै अनि एस भन्नुभयो, मैले अनि एस न त एक्लै त म जाँदिनँ, अस्ति नि लगेको बेला कराएको थियो रोगेको थियो उसकै नाम लिएर पछि थाहा भइसकेको रहेछ कि त्यहाँ, त्यही भएर मलाई बस्नु मन लाग्यो अनि आएर अनि साइन साइन जिम्मा लिने मान्छे बोलाएर अनि साइन गर्न लगाएर अनि एकजना दाइ चाहिँ मैले चिनेको थिएँ कि सन्दीप राई भन्ने दाईलाई चाहिँ चिनेको थिएँ, अनि उदा ऊ अनि ऊ बहिनी र म परेको थिएँ नि त, अनि ऊ बहिनी अनि त्यो दाईको नाम लिएर अनि आएर चौकीमा अनि सानो सानो गरेर अनि छोडेको। अनि बहिनी यस्तो जस्तो यो पशुपतिको यो त यो के भन्छ वनकाली हुन्छ त होइन, वनकालीतिर बहिनी यति यस्तो नाजुक अवस्थामा हुन्छ, राति यस्तो ठाउँमा बस्नुहुन्छ, राति त्यत्रो कसैले त अहिलेसम्म मलाई कसैले केही गरेको छैन भन्नुहुन्छ, त्यस्तो अनि अलिकति यो भन यो बेलामा त अलिकति यो यो ठाउँमा बस्नु त साधु सन्त बदमास खटारो हो नि धेरै त होइन र त्यस्तो ठाउँ यस्तो ठाउँमा बस्दा पनि मलाई अहिलेसम्म म त्यसलाई चाहिँ कसैले हात हात गराएको छैन, किनकि मलाई सबमा भर्छ त्यस्तो त्योसँग त्यो बुनुसँग चाहिँ भएको, तर मलाई चाहिँ केटाहरू भनेपछि मलाई त्यति मन पर्दैन, अब एकजनासँग माया गरेर अब अर्कोसँग त्यस्तो हुँदैन नि त, अब मैले मन पराएको एउटै हो उसले, अब हिजो हिजो गएको थिएँ म भेट्न, उसको मम्मीले नै भनेको रहेछ, उसको मम्मी पनि आएको थिएँ यहाँ, अनि उसको मम्मीले चाहिँ भनेको थिएँ है, अनि आएर अनि तिमीलाई चाहिँ अनि आशिषले अनि बोलाएको छ भेट्न भनेर चाहिँ, अनि म चाहिँ अनि गएको है, तर ऊ मलाई धेरै रोयो अनि बोल्नै सकेन, अनि त्यसपछि म अनि फर्केर आएको, अनि खाना खाएर जाउँ भनेको थिएँ, अनि मैले नखाएर अनि आएर अनि यता यहीँ सुतेँ, अनि पछि गएन। मसँग त्यस्तो त धेरै भइसक्यो हजुर, एकचोटि त म दस दिनसम्म खाना खाएको थिएन है, पछि चाहिँ एकजना दाइले हाल चाहिँ अनि पैसा दिएर चाहिँ खाना खाएको, अस्ति पनि एकजना दाइ उयाँ बसेको थियो, त्यो दाइले चाहिँ मलाई चिनाइ हालेर चाहिँ क्या मिडियामा, अनि तिमी हो अनि यताउति भनेर भन्यो, अनि मैले अँ भने दस दिन खाना नखाइकन अनि बहिनी अनि बस्न सकेको हो त, त्यस्तै सक्यो त बहिनी? म सक्छु दाइ, बरु म बरु मागेर चाहिँ खाँदिनँ है, मलाई चाहिँ लाज लाग्छ कोहीले आएर दिँदा पनि माग्दा, बरु म भोकै बस्ने त्यस्तो मागेर यस्तो गरेर नखाने भने सपना हो कि मेरो, मलाई लाज लाग्छ लास्टले कसैले आएर दिन्छ मैले नाइ भन्छु, मैले अस्ति पनि एकजना दाले 500 रुपियाँ दिनुभएको थियो, मैले फेरि घर फिर्ता गर्न आँटेको थिएँ, पछि त्यो दाले हेरिरहेको रहेछ अनि भन्यो अनि पर्दैन बुनु राखा तिमी नै, मैले चाहिँ हातमै राखेर आएको थिएँ, फेरि फर्केर आएर त्यो दाले दिएको। बहिनीलाई चाहिँ त्यस्तो दियो यो पछिल्लो समयमा बहिनीलाई होइन भनेपछि त्यस्तो यो इन्टरभ्यूहरू हेरेर बहिनीको यो भिडियोहरू हेरेर सपोर्ट गर्ने मान्छेहरू अहिलेसम्म कोही बहिनीलाई यसो कसैले त खाना पाएन भने त्यो यसो देखेर दियो दिँदा छुट्टै होइन, अब यहाँ पनि अगाडि खाना बाँडिरहेको हुन्छ है, मलाई कतिजनाले भन्छ जाऊ जाऊ, लाज लाग्छ, म आजै हो म त्यहाँ निस्किएको भनेको, हिजोदेखि हिजो र आज दुई दिन भयो म त्यहाँ जान थालेँ है, त्यही मेरो बहिनी पनि छ त्यो आउँछ त्यो बुनु भेट्नु मलाई, त्यही भएर म त्यो बुनलाई म छोड्नै सक्दैन कि किन किन्दा त्यो बहिनीको एकचोटि बुनुको पनि कुरा गर्थ्यो नि बुनलाई बुवा उसको बुवा चाहिँ एकदम जडिया होइन हजुर, उसको बुवाले चाहिँ कतै धेरैचोटि उसलाई हातपात गर्न पनि त्यसको दाई पनि जोरपाटीमै बस्छ तर त्यो कोठा जाँदैन त्यो मलाई छोड्नै सक्दैन, त्यो बहिनीलाई दुई तिन पटक पनि उसलाई आक्रमण गऱ्यो भने त्यही भन्दै थियो अस्ति त्यही भन्दै अनि बहिनी अब अन्तिममा हाम्रो दर्शकहरूलाई होइन बहिनीलाई जति पनि यो भिडियोहरू हेर्नेलाई चाहिँ बहिनीलेको चाहिँ एउटा सुझाव के छ बहिनीलाई, के दुःख कष्ट के छ होइन बहिनीको बारे के लाग्छ, बहिनीलाई के गर्दै जस्तो हुन्छ लाग्छ? मलाई चाहिँ अरू केही पनि होइन, बस सबैबाट यही छ कि मलाई बस यति गाउँ जानु पाएँ बस त्यही खुसी हो दाइ, अरू मलाई केही पनि चाहिँदैन सायद,
दिदीको नम्बर छ तर मोबाइलमा हेर्नु पर्छ मलाई त्यस्तो दिमागमा खासै कन्फ्युज छ त्यो त अस्ति नै जुन दिन मलाई बोलाएको थियो त्यो दिन चाहिँ म चौकी जेलमा थिएँ कि त्यो दिन चाहिँ फोन गरेको थिएँ भेट्न आइज भनेर मैले भने म यस्तो अवस्थामा छु म आउन सक्दिनँ भन्दाखेरि रोको थियो अनि होइन मेरो मतलब भनेको नि अनि अब बहिनी के भन्छ दिदीलाई मेरो बोयफ्रेन्ड छ थाहा छ बे गरेर आइज भन्छ नि अहिले मलाई छिटो बे गर्ने इच्छा छैन नि मलाई त अहिले त्यति छिटो त छैन म चाहिँ अब त्यस्तै भन न 24-25 वर्ष अनि बॉयफ्रेन्डले कुर्छ त कुराहाल्छ नि बॉयफ्रेन्डको अर्को नि गर्लफ्रेन्ड छ कि त छैन छैन विश्वास ढुक्क छ मलाई उमाथि विश्वास छ एकदम अनि बॉयफ्रेन्डले यदि त्यही म 3-4 वर्ष कुर्दिनँ 1 वर्षमा गरौँ भनेर यदि भन्यो भने के गर्छु त्यो बेला अब हेर्नुपर्छ है यो त अब सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन घन्टीलाई पनि प्रेस गरिदिनु होला।